नमस्कार, मेरो नाम हो मङ्गलेश्वर ढोजु। तपाईँले यो सोसियल स्टडिजको भिडियो तपाईँले हेरि हुनुहुन्छ। तपाईँलाई कक्षा 8, 9, 10, 11, 12 को लागि यो विशेष महत्त्व राख्छ यो भिडियोले। र सुरु गरिहालौँ है त, तपाईँको लागि यो सोसियल स्टडिजको स्पेसल महत्त्वपूर्ण प्रश्न यो ग्रुप सीमा पनि सोध्न सक्छ, गमा भनौँ अथवा खमा पनि भनौँ नेपालीमा। तपाईँले यसरी सरल तरिकाबाट कसरी बुझ्ने त, जनआन्दोलन 2046, जनआन्दोलन 2062-63 सालको अथवा भनौँ जनआन्दोलन पहिलो र दोस्रोको फरकता र समानताको बारे आज छोटो तरिकाबाट तपाईँलाई बुझ्ने हिसाबबाट चर्चा गर्दैछु। सबभन्दा पहिले प्रकृतिको कुरा गर्छौँ। यसरी तपाईँले जसरी मैले यहाँ लेखिरहेको छु, देखाइरहेको छु, र यसरी नै तपाईँले लेख्नुभयो भने 4 मा 4 अङ्क तपाईँले प्राप्त गर्नुहुनेछ 4 अङ्कमा। र खासमा यो प्रश्नको जनआन्दोलन 46 सालको जनआन्दोलन र जनआन्दोलन 62-63 सालको जनआन्दोलनको फरकता र यो समानता आयो भने मैले जसरी यहाँ देखेको छु, तपाईँले 7 मा 6.5 अङ्क त प्राप्त गर्न सक्नुहुनेछ। यसरी लेख्यो भने है, एउटा आधार दिएको छु मैले, क्रम सङ्ख्या दिएको छु, एउटा टेबलमा यसरी कोर्नु होला। र प्रकृतिको कुरा अब बुझौँ, बुझ्ने प्रति पनि लागौँ, हामीले बुझेर लेख्दाखेरि तपाईँलाई एक्जाममा पनि राम्रो हुन्छ। र 46 सालको जनआन्दोलन पञ्चायत विरोधी जनआन्दोलन थियो। पञ्चायत भन्नाले 2017 सालदेखि 46 सालसम्मको जनआन्दोलन, 17 सत्रदेखि 46 सालसम्मको अवधिलाई पञ्चायतको शासन पनि भन्छौँ, राजाको प्रत्यक्ष शासन थियो त्यति बेला पनि। 2062-63 सालको जनआन्दोलन भनेको प्रतिगमन विरुद्धको जनआन्दोलन थियो। प्रतिगमन भनेको मुलुक जुन अवस्थामा छ त्यही अवस्थामा रहने प्रगति अग्रगमनको उल्टोलाई नै हामी प्रतिगमन भन्छौँ, एन्टी रिग्रेसिभ मुभमेन्ट भन्छौँ भने पञ्चायत एगेन्स्ट मुभमेन्टको रूपमा 46 सालको जनआन्दोलनलाई हामी बुझ्दछौँ। र यो अङ्ग्रेजी शब्द पनि तपाईँले कोसाउन सक्नुहुनेछ, जस्तो कि जनआन्दोलन 2046 पिपुल्स रिभोल्युसन 2046, जनआन्दोलन 2062-63 अपराइजिङ तपाईँले लेख्न सक्नुहुनेछ 2006 रूपमा है, अनि जसलाई हामी पपुलर मुभमेन्ट पनि भन्छौँ, पिपुल्स रिभोल्युसन भइहाल्यो, पिपुल्स रिभोल्युसन भन्नाए पनि मुभमेन्ट भन्नुपर्छ तपाईँले, जनआन्दोलन पनि तपाईँले लेख्न सक्नुहुनेछ अङ्ग्रेजीमा। र प्रतिगमन विरुद्धको आन्दोलन अथवा प्रतिगमन विरोधी आन्दोलनको हकमा तपाईँले 2059 साल, त्यसपछि 2061 सालको कुरालाई बुझ्न सक्नुपर्ने हुन्छ। अब यो कुरा भन्नेले चाहिँ म त लामो हुन्छ, पछि अर्को भिडियोमा म कुरा गर्दैछु। अब ख नम्बरमा उपलब्धि के भयो त, 46 सालको जनआन्दोलनको उपलब्धि भनेको बहुदलीय प्रजातन्त्र स्थापना भयो, जुन प्रजातन्त्र 2017 साल पुस 1 गते हत्या गरेको थियो, राजा महेन्द्रले 7 सालमा आएको डेमोक्रेसीले हत्या गरेको थियो, अथवा भनौँ शिशु प्रजातन्त्रलाई हत्या गरेको थियो भने यो 46 सालको जनआन्दोलन, जसलाई हामी जनआन्दोलन दोस्रो पनि भन्छौँ है, यो कुरा त मैले यहाँ लेखेको छैन, यस आन्दोलनबाट लोकतन्त्रको स्थापना, जसलाई हामी फुल फ्लेज डेमोक्रेसी, कम्प्रेहेन्सिभ डेमोक्रेसी, टोटल डेमोक्रेसी पनि भन्छौँ, प्रजातन्त्र र लोकतन्त्र यो एउटै हो। अब जनताको नासो जनतामा नै, अथवा जनता पूर्ण रूपमा सार्वसत्ता फुल सोभरेन भएको कारणले गर्दा लोकतन्त्र शब्द प्रयोग गरेको हो। र यसरी लोकतन्त्रको स्थापना र संसद पुनर्स्थापना पनि भएको थियो। संसद पहिला विघटन गरिएको थियो शेरबहादुर देवाको पालामा है, जुन 56 सालको संसद थियो त्यो विघटन भएको थियो, र त्यसकारण त्यो संसद पनि पुनर्स्थापना भयो यो उपलब्धिको हकमा भने। तेस्रो नम्बरमा समय, यो आन्दोलन 2046 साल फागुन 7 गतेदेखि चैत्र 26 अर्थात् 49 दिनसम्म भएको थियो भने, जनआन्दोलन 62-63 सालको आन्दोलन 62 चैत्र 24 वैशाख 11 गते 2063 सालसम्म भएको थियो, त्यो भनेपछि 19 दिनसम्म चल्यो भन्ने कुराहरू, समयावधिलाई पनि हामीले एउटा फरकताको रूपमा लिन सक्छौँ। अब राजनीतिक दलहरू, कुन कुन राजनीतिक दलहरूले अथवा पार्टीले यो जनआन्दोलन गरे त, जस्तो कि 46 सालको जनआन्दोलन नेपाली कङ्ग्रेस, वाममोर्चामा धेरै कम्युनिस्ट पार्टीहरू थिए, त्यसमा जस्तो कि अहिलेको एमाले भयो, अहिलेको नेपाल मुक्ति किसान पार्टी भयो, जनमोर्चा जस्ता पार्टीहरू भयो, र संयुक्त जनआन्दोलन समितिको आयोजनामा अथवा सक्रियतामा यो 46 सालको जनआन्दोलन सम्पन्न भयो भने, अब जनआन्दोलन 62-63 सालको जनआन्दोलन भनौँ, यो 7 दल र नेकपा माओवादीको आयोजनामा सफल भयो, जसको सूत्राधार भनौँ 2062 साल मङ्सिर 7 गते जुन 12 गतेसम्म जारी भयो, त्यहाँबाट यसको पृष्ठभूमि भन्नुपर्छ भनेपछि, अब पृष्ठभूमि मैले जुन भने 2062 साल मङ्सिर 7 गतेको कुरा, यही कुराहरू छ राजनीतिक, यो
छालिस सालको जनआन्दोलनमा पनि कुरा गरे पनि हुन्छ, नेपाली कङ्ग्रेसको सम्मेलन भयो छालिस सालमा भनेर जसबाट जनआन्दोलन गर्नलाई निर्णय गरियो नेपाली कङ्ग्रेसको सम्मेलनमा, त्यो पनि अथवा नेपाली कङ्ग्रेसको एउटा ठुलो बैठकमा भनेर तपाईँले लेख्न सक्नुहुनेछ। तर मुख्यतया यो चारवटा विषय मैले राखेको छु, चारवटा फरकताको आधार र न नम्बर पनि थप्ने एउटा बुढा बढी लेख्तीमा केही हुँदैन, तर हामीलाई चारमा चार अङ्क ल्याउनु छ भने चारवटा बुढा मात्र भए पनि पुग्छ, यसरी पूर्ण वाक्यमा लेख्नु होला। जस्तै राजाको हकमा यस आन्दोलनले, छालिस सालको जनआन्दोलनले राजाको अधिकार कटौती गरेको थियो, संवैधानिक राजतन्त्रको रूपमा परिणत भएको थियो, जसलाई हामी लिमिटेड मोनार्की अथवा कन्स्टिट्युसनल मोनार्की पनि भन्छौँ, भने यो जनआन्दोलन दोस्रो अथवा 65-63 सालको आन्दोलनले राजतन्त्रलाई नै फाल्यो अथवा फाल्न सहयोग गर्यो। हुन त राजतन्त्र नेपालमा 2065 साल जस्तो 15 गते संविधान सभाको पहिलो बैठकले फाल्यो अथवा गणतन्त्र घोषणा गर्यो। अब समानताको हकमा यी दुवै शान्तिपूर्ण र प्रजातान्त्रिक जनआन्दोलन थियो भनेर कम्प्लिट वाक्यमा लेख्नु होला तपाईँले, र त्यसै गरी दुवै जनआन्दोलन कङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूले गरेको थियो भनेर तपाईँले लेख्नु होला भाषा पनि, यो सबै मैले पास्ट टेन्समा लेखेको छु फुटकालमा। र दुवै जनआन्दोलनपछि अन्तरिम संविधान होइन सरकार, यहाँ मैले मिलाएँ त, दुवै जनआन्दोलनपछि अन्तरिम संविधान 46 सालपछि अन्तरिम संविधान बनेको होइन, अन्तरिम सरकार म यहाँ दोहोऱ्याउँछु, फेरि पनि भन्छु, दुवै जनआन्दोलनपछि अन्तरिम सरकार गठन भएको थियो, संविधान होइन, जबकि अन्तरिम संविधान त यता 65-63 सालको जनआन्दोलनमा मात्र भएको थियो भने 47 सालमा कार्तिक 23 गरी जुन संविधान आयो त्यसलाई अन्तरिम संविधान भन्न मिल्दैन, यस मैले सरकार लेखेको थियो, विद्यार्थीले संविधान लेखेको छ, यसको लागि क्षमा पार्टी छु म, फेरि पनि भन्छु दुवै जनआन्दोलनपछि अन्तरिम सरकार गठन भएको भन्ने कुरा तपाईँले लेख्नु होला भन्दै, यसरी मिठो पाराबाट र हुन त योभन्दा पनि तपाईँले यो क्लासको नोट हो, योभन्दा राम्रो तपाईँले लेख्नु होला, मैले जुन चाहिने कुराहरू सबै मैले भनेको छु, 7 मा 6 अङ्क 6.5 अङ्क लिनलाई अथवा 4 मा 4 अङ्क लिनलाई मैले तपाईँलाई चाहिने सबै टिप्सहरू दिएको छु, तपाईँको सोसियल स्टडिज अथवा सामाजिक अध्ययनको परीक्षा राम्रो होस् भन्ने शुभेच्छा प्रकट गर्दै यो सानो भिडियोलाई यति यहाँनिर टुङ्ग्याउँदैछु, र यो युट्युब च्यानललाई पनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला भन्दै थ्याङ्क्स फर वाचिङ। हस्त।